प्रधानमन्त्री ओली र नेकपा अध्यक्ष दाहालबीच मन्त्री हटाउने विषयमा सहमति नजुट्दा मन्त्रीमण्डल पुनर्गठन प्रक्रिया लम्बियो। खानेपानी मन्त्री मगरलाई हटाउने प्रधानमन्त्रीको तयारीप्रति अध्यक्ष दाहालको गम्भीर असहमति। नेपालमा विकास गर्ने उत्तरी छिमेकी चीनको पूर्वाधार योजनाप्रति आफ्नो कुनै चिन्ता र चासो नभएको भारतको टिप्पणी। नेपाल भारत बीचको सम्बन्ध अन्य मुलुकसँग हुनै नसक्ने विदेश मन्त्री जयशंकरको दावी। पूजा बोहरा बलात्कार काण्डका 2 अभियुक्तलाई 11.5 वर्षको जेल सजाय। पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्ति भराउन सर्वोच्च अदालतको आदेश। साउथ चाइना सीमा अनावश्यक हस्तक्षेप नगर्न अमेरिकालाई चीनको चेतावनी। ताइवानमा अनिश्चितता निम्त्याउने किसिमको भूमिका नखेल्न ध्यानाकर्षण। र बङ्गलादेशसँग 8 विकेटले पराजित भएपछि नेपाल इमर्जिङ टिम्स कप क्रिकेटको समूह चरणबाट बाहिरियो। पूर्व कप्तान पारससहित 8 नेपाली क्रिकेटर पाकिस्तानी सुपर लिगको ड्राफ्टमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले मन्त्रीमण्डल पुनर्गठनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वीकृति दिए पनि अर्का अध्यक्ष पुष्पकमल दाहालसँग सहमति हुन नसकेपछि प्रक्रिया लम्बिएको छ। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री ओलीले कार्य सम्पादनमा कमजोर देखिएका मन्त्री हटाउन चाहे पनि अर्का अध्यक्ष दाहालले खानेपानी मन्त्री बिना मगरलाई यथावत राख्न चाहेपछि पुनर्गठन प्रक्रिया लम्बिएको हो। मन्त्री मगर अध्यक्ष दाहालकी बुहारी हुन्। 2 मन्त्रीलाई हटाउने र राख्ने विषयमा प्रधानमन्त्री ओली र अध्यक्ष दाहाल बीच विवाद देखिएको छ। पूर्व माओवादी तर्फबाट गृहमन्त्री बनेका रामबहादुर थापा र खानेपानी मन्त्री बिना मगरलाई हटाउने वा नहटाउने भन्ने विषयमा ओली दाहाल बीच मतान्तर देखिएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार प्रधानमन्त्री ओली गृहमन्त्री थापालाई यथावत राख्ने र खानेपानी मन्त्री मगरलाई हटाउने पक्षमा हुनुहुन्छ, तर अध्यक्ष दाहाल गृहमन्त्री थापालाई हटाउने र बुहारी बिनालाई खानेपानी मन्त्रीमा यथावत राख्ने अडानमा देखिनु भएको छ। दाहाल गृहमन्त्री थापालाई हटाएर आफू अनुकूलका व्यक्ति पठाउने योजनामा हुनुहुन्छ। दाहाल निकट एक नेताका अनुसार पछिल्लो समय दाहाल र थापा बीचको सम्बन्ध राम्रो छैन। सरकारमा गएपछि आफूलाई सहयोग र समन्वय नगरेको भन्दै दाहाल थापासँग असन्तुष्ट हुनुहुन्छ। अध्यक्ष दाहाल भने कृषि मन्त्री चक्रपाणी खनाल र उद्योग मन्त्री मातृका यादवलाई हटाएर सो ठाउँमा जनार्दन शर्मा र लेखराज भट्ट वा अग्नि सापकोटालाई मन्त्री बनाउने तयारीमा हुनुहुन्छ भने प्रधानमन्त्री ओली पार्टीभित्रको सन्तुलन मिलाउन भन्दै गृहमन्त्री थापालाई यथावत राख्ने योजनामा हुनुहुन्छ। प्रधानमन्त्री ओलीले गृहमन्त्री थापासँगै ऊर्जा मन्त्री वर्षमान पुनलाई समेत पुनर्गठित मन्त्रीमण्डलमा निरन्तरता दिने र पूर्व माओवादीका तर्फबाट मन्त्री भएका अन्य सबैलाई हटाउने तयारी गर्नुभएको एक नेताको भनाइ छ। अध्यक्ष दाहाल भने कृषि मन्त्री खनाल र उद्योग मन्त्री यादवलाई मात्र हटाउने अडानमा हुनुहुन्छ। तत्कालीन एमालेबाट मन्त्री भएका पनि अधिकांश परिवर्तन हुने सम्भावना छ। अर्थमन्त्री युवराज खतिवडाको राष्ट्रिय सभा सदस्यता यही मागमा सकिने भएकाले उहाँसहित भौतिक पूर्वाधार तथा यातायात, संघीय मामिला तथा सामान्य प्रशासन, श्रम रोजगार तथा सामाजिक सुरक्षा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, सञ्चार तथा सूचना प्रविधि र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा हेरफेर गर्ने प्रधानमन्त्री ओलीको तयारी छ। नेपालमा उत्तरी छिमेकी चीनले विकास गर्ने पूर्वाधार योजनाहरूप्रति आफ्नो कुनै चिन्ता र चासो नभएको भारतले टिप्पणी गरेको छ। भारतका विदेश मन्त्री सुब्रमण्यम जयशंकर जयशंकरले जर्मनीको एउटा पत्रिकालाई अन्तर्वार्ता दिँदै विगतमा दक्षिण एसियामा क्षेत्रीय भावना कम हुनुमा ठूलो मुलुक भएकाले भारतको बढी कमजोरी रहेको समेत उल्लेख गर्नुभयो। पछिल्लो 5 वर्षमा विगतका ती गल्ती सुधार गर्न भारतले सकेसम्म प्रयास गरिरहेको समेत उहाँको दावी छ। भारतले हालै सार्वजनिक गरेको राजनैतिक नक्सामा नेपाली भूमिलाई समेत समेटेको भन्दै नेपालमा विरोध चुलिएका बेला विदेश मन्त्री जयशंकरले नेपालसँगको सम्बन्ध सुमधुर रहेको सन्देश अन्तर्राष्ट्रिय फोरममा पुर्याउने प्रयास गर्नुभएको हो। सो पत्रिकालाई दिएको अन्तर्वार्तामा मन्त्री जयशंकरले भारतले विगतदेखि नै नेपाल, बङ्गलादेश लगायतका दक्षिण एसियाली मुलुकहरूमा लगानी गर्दै आएको र त्यो कुनै अन्य मुलुकलाई जवाफ दिनका लागि नभएको समेत जिकिर गर्नुभएको छ। चीनले भारतको सीमासम्म पुग्ने नयाँ हिमालय सीमापार रेलमार्ग लगायतका पूर्वाधारहरू नेपालमा निर्माण गर्ने योजना अघि बढाए पनि त्यसमा भारतको कुनै चासो र सरोकार नरहेको मन्त्री जयशंकरको भनाइ थियो। यद्यपि भारतले प्रस्तावित केरुङ काठमाडौँ रेलमार्ग निर्माणमा बढी चासो राख्दै रक्सोल काठमाडौँ जोड्ने रेलमार्ग निर्माण गर्न अध्ययन अघि बढाएको छ। जयशंकरले आफ्नो अन्तर्वार्तामा घुमाउरो शैलीमा नेपाल भारत सम्बन्ध अन्य मुलुकसँग हुन नसक्ने संकेत गर्नुभएको छ। 60 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाले व्यावसायिक रूपमा उत्पादन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँबाट र ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले आयोजना स्थल नुवाकोटको किस्पाङ गाउँपालिका 5 सिम्लेबाट संयुक्त रूपमा आयोजनाको उद्घाटन गरेसँगै व्यावसायिक उत्पादन सुरु भएको हो। आयोजनाको 30 मेगावाटका पहिलो र दोस्रो युनिटबाट गत जेठ 3 र साउन 17 गतेबाट नै परीक्षण उत्पादन सुरु भएको थियो। सरकार तथा नेपाल विद्युत प्राधिकरणको लगानी र चिनिया सरकारको सहुलियतपूर्ण रेट
युनिटमा निर्माण भएको आयोजनाको कुल लागत 17 अर्ब 32 करोड रुपियाँ रहेको छ। चिनिया एक्जिम बैंकको 12 करोड 58 लाख अमेरिकी डलर सहुलियतपूर्ण ऋण लगानी प्रभाव भएको यो आयोजना ईपीसी मोडलमा निर्माण भएको छ। आयोजनाबाट उत्पादित विद्युत किस्पाङ 5 सिमले स्थित स्विचयार्डबाट 48 किलोमिटर प्रसारण लाइन मार्फत काठमाडौँको माता तीर्थमा ल्याई राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गरिएको छ। 2071 साल जेठमा नै निर्माण सम्पन्न गर्ने लक्ष्य राखिए पनि विभिन्न विवादका कारण 5 वर्ष ढिला गरी आयोजना सकिएको हो। विद्युत गृह भूमिगत बनाउने कि सतहमा बनाउने भन्ने विवाद, आयोजनाको क्षमता बढाएर 90 मेगावाट बनाउने, निर्माण तथा विनाशकारी भूकम्प लगायत कारण निर्माण कार्य केही धकेलिएको आयोजनाले जनाएको छ। प्राधिकरणले आयोजनाकै खर्चबाट निर्माण गरिएको प्रसारण लाइनबाट त्रिशुली र मर्स्याङ्दी नदी बेसिनमा निर्माण भइरहेका अन्य जलविद्युत आयोजनाहरूको विद्युत काठमाडौँमा ल्याई राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गर्न पूर्वाधार पनि तयार गर्दैछ। प्रसारण लाइन निर्माणका लागि चाइना इन्टरनेसनल वाटर एन्ड इलेक्ट्रिक कर्पोरेसनसँग 2 करोड 26 लाख अमेरिकी डलरमा ठेक्का सम्झौता भइसकेको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान किसिङले बताउनुभयो। छिटो र उचित मुआब्जाको माग गर्दै बुढी गण्डकी प्रभावित गोर्खा बजार क्षेत्रका स्थानीय सङ्घर्षमा उत्रने भएका छन्। राजनीतिक दल, जनप्रतिनिधि र प्रभावितको आजको भेलाले पहिलो चरणको आन्दोलनको कार्यक्रम सार्वजनिक गरेको हो। बुढी गण्डकी जलविद्युत आयोजनाले डुबानमा पर्ने अन्य क्षेत्रको मुआब्जा निर्धारण भएर वितरण भइसक्दा बजार क्षेत्र अन्तर्गत गोर्खातर्फ आरुघाट र आरखेत तथा धादिङको विशालनगर र खहरे क्षेत्रको मुआब्जा निर्धारण गर्न सकेको छैन। 3 वर्षसम्म जग्गा रोक्दा घर खर्च चलाउने मुस्किल परेको भन्दै प्रभावित आन्दोलनमा उत्रिएका हुन्। आजको भेलाले मङ्सिर 4 देखि 9 गतेसम्म संघीय सांसदसँग छलफल गरी आन्दोलनमा ऐक्यबद्धता जनाउन आग्रह गर्ने जिल्ला प्रशासन कार्यालय र आयोजनाको कार्यालयमा धरना बस्ने लगायत कार्यक्रम सार्वजनिक गरेको हो। स्थानीयले छिटो मुआब्जा निर्धारणको माग गर्दै आज पनि दिनभर आरुघाट बजार बन्द गराएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणको काममा आवश्यकताभन्दा बढी मुआब्जा माग्ने प्रचलनको अन्त्य हुनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा रहेको एक्सन रुमबाट माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रिय हितका आयोजनामा नियम अनुसार कम मात्रै मुआब्जा तथा क्षतिपूर्ति लिनेतर्फ आम नागरिक समेत लाग्नुपर्ने बताउनु भयो। उहाँले भन्नुभयो, आफ्नो जग्गा वा सम्पत्ति बिक्री गर्दा राज्यलाई कम राजस्व तिर्न परोस् भन्ने मान्यता राख्ने तर सरकारसँग लिन परे असाध्यै धेरै माग्ने प्रवृत्ति हावी भयो। यस्तो प्रवृत्तिले विकास निर्माणको काममा ढिलाइ हुने गरेको छ। सरकारको हैसियत अनुसार नै मुआब्जा माग्ने र विकास निर्माणको कामलाई सहज बनाउनेतर्फ लाग्न प्रधानमन्त्रीले आग्रह गर्नुभयो। कतिपय विकास निर्माणका आयोजनामा जग्गा प्राप्ति तथा मुआब्जा लगायतका कारणले हाल पनि समस्यामा रहेको भन्दै उहाँले त्यस्ता समस्याबाट बाहिर निकालेर आयोजनालाई समयमै सम्पन्न गर्नेतर्फ लाग्न समेत सबैलाई आग्रह गर्नुभयो। सर्वोच्च अदालतले पूजा बोहरालाई सामूहिक बलात्कार गर्ने कसुरदार 2 जनालाई 11.5 वर्ष कैद सजाय सुनाएको छ। गत कार्तिक 7 गते न्यायाधीश सपना प्रधान मल्ल र हरिप्रसाद फुयालको संयुक्त इजलासले सागर भट्ट र अमरराज अवस्थीलाई दोषी ठहर गरेको थियो। मुलुकी अपराध कार्यविधि संहिता 2074 अनुसार दोषी ठहर र सजाय निर्धारण 2 पटक गर्नुपर्ने व्यवस्था अनुसार आज सोही इजलासले उनीहरू विरुद्ध जनही 11.5 वर्ष कैद सुनाएको हो। फैसलामा जबरजस्ती करणी गरे बापत 6.5 वर्ष र सामूहिक बलात्कार गरे बापत थप 5 वर्ष कैद सजाय तोकिएको हो। सर्वोच्चले पीडित बोहरालाई 10 लाख क्षतिपूर्ति दिन समेत आदेश दिएको छ। सर्वोच्चको आदेशमा पीडित किशोरीको शिक्षा, स्वास्थ्य र मानसिक अवस्थामा परेको अवस्था कारण बाँकी जीवन व्यतीत गर्न क्षतिपूर्ति दिन भनिएको छ। सर्वोच्च अदालतमा 6 वर्षदेखि पुनरावेदनका रूपमा अल्झिएको मुद्दा गत कार्तिक 7 गते फैसला भएको थियो। 14 वर्षीय बोहरालाई 2068 साल चैत 7 गते एसएलसीको गणित विषयको गेस पेपर किन्न जाँदा भट्ट र अवस्थीले नसालु सुई लगाई सामूहिक बलात्कार गरेको प्रहरी अनुसन्धानबाट खुलेको थियो। उनलाई जबरजस्ती करणीपछि नालीमा फालिएको अवस्थामा उद्धार गरी अस्पताल पुर्याइएको थियो। मुद्दाको सुनवाई गर्दै 2069 साल फागुन 22 गते जिल्ला अदालत बैतडीले भट्ट र अवस्थीलाई दोषी ठहर गर्दै जनही 13 वर्ष कैद र 50,000 रुपियाँ जरिवाना तोकेको थियो। तर तत्कालीन पुनरावेदन अदालत महेन्द्रनगरले 2071 वैशाख 15 गते जिल्लाको फैसला उल्टाउँदै दुवै अभियुक्तलाई सफाई दिएको थियो। सर्वोच्चले तत्कालीन पुनरावेदनको फैसला उल्टाउँदै दोषीलाई कैद सजाय र पीडितलाई क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका प्रस्तावित उम्मेद्वार विरुद्ध उजुरी दिन सिफारिस समितिले सूचना जारी गरेको छ। प्रस्तावित 61 जना विरुद्ध कुनै उजुरी भए 5 दिनभित्र समितिको सचिवालयमा आइपुग्ने गरी उजुरी दिन समितिले जारी गरेको सूचनामा उल्लेख छ। सो आयोगका पदाधिकारी हुने 50 जनाले आफै निवेदन दिएका हुन् भने विभिन्न सङ्घ संस्थाले 4 जनाको नाम सिफारिस गरेका थिए। समिति आफैले 7 जनाको नाम थप गरी उजुरीको सूचना जारी गरेको हो। समितिले श्रीकृष्ण सुवेदी, मञ्जला झा, लोकेन्द्र मल्लिक, आइबहादुर गुरुङ, नरकुमारी गुरुङ, गणेश दत्त भट्ट र गङ्गाधर अधिकारीको नाम थप गरेको हो। सत्यनिरूपण तथा मेलमिलाप आयोगका लागि 30 जना, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका लागि 12 जना र दुवै आयोगका लागि 19 जनाको निवेदन परेको समिति सदस्य शर्मिला कार्कीले जानकारी दिनुभयो। दुवै आयोग गत चैतदेखि नै पदाधिकारी विहीन भए पनि दलीय स्वार्थ बाजिएका कारण पदाधिकारी नियुक्त हुन सकेको छैन। पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्राको अध्यक्षतामा रहेको सिफारिस समितिले गठनको 7 महिनापछि बल्ल उम्मेद्वारको नामावली सङ्कलन गरेर उजुरीका लागि सूचना जारी गरेको हो। यसैबीच जवाफदेही निगरानी समितिले सिफारिस समितिले सूचना जारी गरेको प्रति असन्तुष्टि जनाएको छ। सो समितिले आज विज्ञप्ति जारी गरी सिफारिस समितिले थप गरेका नामप्रति असन्तुष्टि जनाएको हो। दलीय सहमति भएको समाचार सार्वजनिक भएको केही दिन बित्न नपाउँदै सिफारिस समितिले जारी गरेको सूचनाले छनौट प्रक्रियामा हुने निष्पक्षता र विश्वसनीयतामा प्रश्न उठ्ने निगरानी समितिले जनाएको छ। मेडिकल कलेजले विद्यार्थीबाट लिने शुल्कमा हेरफेर हुन सक्ने राष्ट्रिय चिकित्सा शिक्षा आयोगले जनाएको छ। नियमावली बनाउने क्रममा रहेको स्पष्ट पार्दै आयोगले विज्ञ टोलीसँग त्रिपक्षीय छलफलका आधारमा आगामी वर्षका लागि शुल्कको मापदण्ड तयार पार्न सकिने जनाएको हो। आयोगका सदस्य सचिव डाक्टर हरिप्रसाद लम्सालले मेडिकल कलेज सञ्चालन खर्चका आधारमा उनीहरूले लिने शुल्कमा केही फेरबदल हुन सक्ने बताउनुभयो। आफ्नै जग्गा भएका तथा जग्गा भाडामा लिएर सञ्चालन भएका कलेजको आम्दानी र खर्चको अनुपात समेत फरक पर्ने हुँदा शुल्क समेत फरक निर्धारण हुन सक्ने उहाँको भनाइ छ। यद्यपि मेडिकल कलेजले विद्यार्थीबाट असुलेको अतिरिक्त रकम फिर्ता गर्नुको विकल्प भने नभएको उहाँको भनाइ छ। विद्यार्थी तथा अभिभावकबाट लिएको अतिरिक्त शुल्क फिर्ता नगरे सम्बन्धित मेडिकल कलेजलाई कानुनी दायरामा ल्याइने डाक्टर लम्सालको चेतावनी छ। सरकारले तोकेको भन्दा बढी शुल्क लिएका मेडिकल कलेजलाई रकम फिर्ता वा समायोजन गर्न सरकारले दिएको निर्देशन नमाने कानुनी दायरामा ल्याइने तयारी आएको छ। विगतमा चिकित्सा शिक्षा क्षेत्रमा देखिएको समस्या निराकरणमा सरकारी पक्षबाटै नियमन नभएका कारण विकृति बढ्दै गएको आएका सदस्य सचिव लम्सालले बताउनुभयो। आयोगले हाल काठमाडौँ उपत्यकाभित्र एमबीबीएसका लागि 40,23,250 र उपत्यका बाहिर 44,36,025 शुल्क तोकेको छ। यस्तै बीडीएसका लागि उपत्यकाभित्र र बाहिरका लागि समान 20,19,580 शुल्क तोकिएको छ। आयोगका सदस्य सचिव लम्सालसँगको कुराकानी यो बुलेटिनपछि प्रसारण हुने कार्यक्रम इन्द्रडीमा प्रसारण गर्नेछौँ। सुन्ने प्रयास गर्नुहोला। प्रहरी नियन्त्रणमा रहेका सैनिक जवानको रहस्यमय मृत्यु प्रकरणमा पक्राउ परेका प्रहरी जवान ठाकुर ढकाललाई 5 दिनको म्याद थप गरिएको छ। जिल्ला अदालत चितवनले आज थप अनुसन्धानका लागि 5 दिनको म्याद दिएको हो। हिजो चितवनको इच्छाकामना गाउँपालिका 1 स्थित अस्थायी प्रहरी पोस्ट फिसलिङमा प्रहरी नियन्त्रणमा रहेका सेनाका जवान 28 वर्षीय राम कणेलको रहस्यमय मृत्यु भएको थियो। प्रहरी पोस्ट फिसलिङमा राखिएका कणेलको भाग्ने क्रममा मृत्यु भएको प्रहरीले दाबी गरे पनि परिवारले भने कुटपिटबाट मृत्यु भएको भन्दै विरोध गर्दै आएका छन्। परिवारका तर्फबाट प्रहरी जवान ढकाल विरुद्ध हिजो कर्तव्यज्यान मुद्दामा किटानी जाहेरी परेको थियो। बुटोल नारायणगढ सडक खण्ड विस्तार गर्दा जनावर ओहोरदोहोर गर्ने 15 स्थानमा जैविक मार्ग निर्माण हुने भएको छ। पूर्वी नवलपरासीको गैडाकोट दाउन्ने खण्डमा चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र र धेरै स्थानमा जंगल पर्ने भएकाले अन्डरग्राउन्ड सडक निर्माण हुने भएको हो। बुटोल नारायणगढ सडक अन्तर्गत पूर्वी नवलपरासीका सडक आयोजना प्रमुख सुजन अधिकारीले यो खण्डमा रहेका 10वटा कलभटलाई फराकिलो पारिने र अन्य 5 स्थानमा पुल जस्तो बनाएर वन्यजन्तु वारपार गर्ने बाटो निर्माण गरिने जानकारी दिनुभयो। पूर्व पश्चिम राजमार्गको दुवैपट्टि जंगल छ। पूर्वी नवलपरासी तर्फको सडक फराकिलो बनाउने काम कावासोती नगरपालिकाको खरकट्टा जंगल क्षेत्र र गैडाकोटको थुम्सीबाट सुरु गरिएको हो। गैडाकोटबाट दाउन्नेसम्मको पहिलो खण्डमा काम सुरु गरिएको हो। 114 किलोमिटर सडक खण्डको निर्माण कार्य दाउन्ने गैडाकोट सडक खण्ड र दाउन्ने बुटोल सडक खण्ड गरेर 2 समूहमा बाँडेर एकैचोटि सुरु भएको हो। 114 किलोमिटर खण्ड निर्माणका लागि 17 अर्ब लागत अनुमान गरिएको छ। काम थालेको 42 महिनामा निर्माण गरिसक्ने सम्झौता छ।
अब केही समाचार संक्षेपमा। मालपोत कार्यालय पर्साको रजिस्ट्रेसन फाँट खका तत्कालीन फाँटवाला मदन प्रसाद गुप्ता विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 77,86,816 रुपियाँ बिगो मागदाबीसहित आज विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। सार्वजनिक जग्गा हिनामिना गर्ने क्रम बढेपछि नापी विभागले 77वटै जिल्लाको नक्साको विद्युतीय अभिलेख राख्न सुरु गरेको छ। विद्युतीय अभिलेख राखिएपछि जिल्लामा रहेका कागजी अभिलेख हराए वा नासिए पनि दोहोर्याएर नाप नक्सा गर्नु नपर्ने विभागले जनाएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले उत्तर दक्षिणको सीमा व्यवस्थापन गर्ने राम्रो मौका भएको बताउनु भएको छ। ताप्लेजुङमा कार्यकर्ता भेटघाटका क्रममा नेता पौडेलले सीमा सुरक्षाका लागि आफ्नो पार्टीले समेत सरकारलाई बलियो साथ दिएको बताउनु भयो। मोरङको सुन्दर हरैचा नगरपालिका 8 विराट चोकमा को 1 ख 2411 नम्बरको ट्रकले बा 37 प 8759 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक झापा कन्काईका पेशल केसीको मृत्यु भएको छ। हात्तीबाट बाली जोगाउन लगाइएको तारमा छुँदा करेन्ट लागेर झापाकै मेचीनगर नगरपालिका 9 का 57 वर्षीय बुद्धिमाया तामाङको मृत्यु भएको छ। र सल्यानको दारमा गाउँपालिकाले पशुपन्छीको तथ्याङ्क सङ्कलन सुरु गरेको छ। त्यसका लागि पशु शाखाले प्राविधिकलाई घर घरमा खटाएको छ। गाउँपालिकाको 6वटा ओडाभित्रै 15 दिनमा पशुपन्छीको तथ्याङ्क सङ्कलन गरिसक्ने पशु शाखा प्रमुख हस्तराम खड्काले बताउनुभयो। कान्तिपुर डायरीमा अब मोरङ डायरीको पालो। मोरङ डायरीमा देवनयन शाहको नमस्कार। मिकलाजुङ गाउँपालिका 2 स्थित चुरेमा रहेको रमणीय प्राकृतिक मनमोहक दृश्य भएको चुली पोखरी पर्यटकको पर्खाइमा छ। चुरेको चुचुरोमा 4 बिघा क्षेत्रफलमा फैलिएको पोखरीको 3 तिरबाट जंगल र एकातिर चुली पोखरी गाउँ र खेतबारी छ। अंग्रेजीको डब्ल्यू आकारको चुरे पहाडको काखमा रहेको यो पोखरीलाई पर्यटकीय गन्तव्य बनाउनका लागि स्थानीयले पहल थालेका छन्। 40 घर दूरी भएको चुली पोखरीका बासिन्दाले 2075 पुस 23 गते स्थानीय भीमबहादुर श्रेष्ठ को अध्यक्षतामा चुली पोखरी पर्यटन क्षेत्र संरक्षण उपभोक्ता समिति गठन गरेर संरक्षणको काम सुरु गरेको छ। जहदा गाउँपालिका 7 तरिगामा स्थित 10 गजा क्षेत्र ओक्टेर भारतीयले घर निर्माण गरेको छ। उक्त ठाउँमा रहेको 174 PP 62 नम्बरको ठूलो पिलर भारतीयको आँगनमा रहेको छ। भारतीय पक्षले 10 गजामै ढलान सडकका साथै मन्दिर समेत निर्माण गरेको हो। जिल्ला स्थित 63 किलोमिटर सीमा क्षेत्रमा 14 ठाउँमा भारतीयहरूले 10 गजा क्षेत्र ओक्टेर घर टारा निर्माण गरेको मोरङका प्रमुख जिल्ला अधिकारी मदन भुजेल बताउनु भयो। ग्रामठान गाउँपालिका स्थित गिधनिया टोलवासीले दुबी कटहरी सब स्टेशनको 33 केबी प्रसारण लाइनमा अवरोध पुर्याएका छन्। प्रसारण लाइन निर्माणका लागि सामग्री सहित सोमबार आएका प्राविधिकहरूलाई स्थानीयवासीले फर्काइदिएका छन्। गिधनियावासीले स्थानीय भक्कुलाल विश्वासको संयोजकत्वमा संघर्ष समिति गठन गरी गाउँबाट जाने प्रसारण लाइन निर्माणको विरोधमा उत्रेका छन्। गाउँबाट 33 केबी प्रसारण लाइन जाँदा स्थानीयवासीलाई स्वास्थ्यमा क्षति पुग्नुका साथै जग्गाको मूल्याङ्कन समेत घट्ने भएकाले प्रसारण लाइनको रुट परिवर्तन गर्न माग गर्दै आएको स्थानीयले बताए। विराटनगर 4 की गीता पन्तको धनपाल गाउँपालिका 7 स्थित 8.5 बिघा जग्गा अझै तत्कालीन माओवादीका नेताहरूले कब्जा गरेर हक भोग गर्न दिएका छैनन्। तत्कालीन माओवादीले शान्ति वार्तामा आइसकेको बेला आफ्नै बुवाको नाममा रहेको जग्गा बैंकबाट लिलाम भई आमाको नाममा नामसारी भएर आएपछि 30 लाखमा खरिद गरेदेखि हक भोग गर्न नदिएको पन्तको भनाइ छ। मोरङ डायरी आजलाई यति नै। देवनयन शाहलाई बिदा दिनुहोस्। नमस्कार। मोरङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल पाल्पा सडक खण्डमा पर्ने सिद्धबाबामा सुरुङ मार्ग निर्माणका लागि अर्थ मन्त्रालयले 10 अर्ब बजेट स्वीकृत गरेको छ। डिजाइन र बिल्ड मोडालिटीमा सुरुङ मार्ग निर्माणका लागि 10 अर्ब 15 करोड रकम माग प्रस्ताव भएकोमा मन्त्रीस्तरीय निर्णयबाट स्वीकृत गरिएको अर्थ मन्त्रालयले जनाएको छ। बजेटको सीमाभित्र रही प्रचलित कानुन बमोजिम बहुवर्षीय ठेक्काको माध्यमबाट निर्माणको खरिद प्रक्रिया अगाडि बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सहमति दिएको अर्थ मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखाले जनाएको छ। धितोपत्र बजारमा आज पनि झिनो अङ्कले गिरावट आएको छ। कारोबार भएको साताको पहिलो दिन हिजो पनि ओह्रालो लागेको बजार परिसूचक नेप्सी आज 0.24 अङ्कले घटेर 1131.12 अङ्कमा पुगेको हो। निर्माण तथा उत्पादन, जलविद्युत, अन्य र म्युचुअल फण्ड समूहको उपसूचक ओह्रालो लागेपछि समग्र बजार प्रभावित भएको हो। कारोबार रकममा भने करिब 17 लाख रुपियाँले वृद्धि भएको छ। आज 35,68,61,857 रुपियाँ बराबरका 11,88,845 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग साउथ चाइना सीमा अनावश्यक हस्तक्षेप नगर्न चीनले अमेरिकालाई चेतावनी दिएको छ। साथै ताइवानमा अनिश्चितता निम्त्याउने किसिमको भूमिका नखेल्न पनि चीनले भनेको छ। विश्वकै दुई ठूला अर्थतन्त्र भएका मुलुकबीच जारी व्यापार युद्ध समाधानको पहलमा उच्चस्तरीय वार्ता जारी रहेका बेला चीनले यस्तो चेतावनी दिएको हो। व्यस्त जलमार्गमा चीनको दबदबा रहेको प्रति अमेरिकाका रक्षा मन्त्री मार्क एस्परले आपत्ति जनाए लगतै चीनिया रक्षा मन्त्री वेई फेन्गेले साउथ चाइना सीलाई लिएर तनाव बढाउने र उत्तेजित पार्ने काम बन्द गर्न चेतावनी दिनुभएको हो। साउथ चाइना सीमा चीनसँगै ब्रुनई, मलेसिया, फिलिपिन्स, ताइवान र भियतनामले पनि दाबी गर्दै आएका छन्। तर चीनले भने साउथ चाइना सी पूर्ण रूपमा आफ्नो भएको बताउँदै आएको छ। त्यहाँ निर्माण गरिएको कृत्रिम द्वीपमा चीनले सैन्य गढ स्थापना गरेको छ। चीनले साउथ चाइना सीमा सैनिकीकरण गरेको र क्षेत्रीय द्वन्द्व बढाउन चाहेको आरोप अमेरिकाको छ। हङकङमा प्रजातन्त्र पक्षधर प्रदर्शनकारी र प्रहरी बीच एउटा विश्वविद्यालय परिसरमा झडप भएको छ। गैरातीदेखि नै झडप भएपछि तनाव चर्किएको बीबीसीले उल्लेख गरेको छ। प्रदर्शनकारीहरूले पेट्रोल बम, ढुङ्गा, बाणसहित हतियार प्रहार गरेपछि प्रहरीले अश्रु ग्यास र पानीको फोहरा प्रयोग गरेको जनाइएको छ। गत जुनदेखि चलिरहेको सरकार विरोधी आन्दोलनका कारण हङकङ अस्तव्यस्त छ। विश्वविद्यालय कब्जा गरेर बसेका प्रदर्शनकारीहरूलाई तत्काल सो स्थान छोड्न प्रहरीले आइतबार राति आग्रह गरेको थियो। तर सयौंको संख्यामा रहेका उनीहरूले बाहिर निस्कन नमानेपछि रातभरि जसो प्रहरी र प्रदर्शनकारी बीच झडप भएको बीबीसीले जनाएको छ। अब खेल समाचार। नेपाल बंगलादेशमा जारी एससीसी इमर्जिङ टिम्स कप क्रिकेटको समूह चरणबाट बाहिरिएको छ। आयोजक बंगलादेशसँग आज 8 विकेटले पराजित भएको नेपाल दोस्रो हार बेहोर्दै समूह चरणबाटै रोकिएको हो। 100% नतिजासँगै 6 अङ्कमा शीर्ष स्थानमा रहेको बंगलादेश समूह बी को विजेता र इन्डिया उपविजेता बन्दै सेमी फाइनलमा पुगेका छन्। समूह बी को अर्को खेलमा आज हङकङलाई 120 रनले पराजित गर्दै 4 अङ्कमा इन्डिया उपविजेता बनेको हो। हङकङ अङ्कविहीन बन्दा नेपाल 2 अङ्कमा तेस्रो स्थानमा रह्यो। हङकङलाई 40 रनले हराएको नेपाल इन्डियासँग 7 विकेटले पराजित भएको थियो। समूह एबाट पाकिस्तान 6 अङ्कमा विजेता र अफगानिस्तान 4 अङ्कमा उपविजेता भन्दै सेमी फाइनलमा पुगेका छन्। आजै भएको खेलमा अफगानिस्तानले श्रीलङ्कालाई 7 विकेटले र पाकिस्तानले ओमानलाई 147 रनले पराजित गरे। सेमी फाइनलमा पर्सि बुधबार पाकिस्तान र इन्डिया तथा बिहिबार बंगलादेश र अफगानिस्तान बीच प्रतिस्पर्धा हुनेछ। ढाकास्थित साबर क्रिकेट मैदानमा आज नेपालले दिएको 139 रनको सामान्य लक्ष्य घरेलु टोली बंगलादेशले 24 ओभरमा 2 विकेट गुमाएर भेटाए। उसको जितमा नजमुल हुसेन सान्तोले नट आउट 59 र मोहम्मद नईमले 45 रन बनाए। करण केसी र सुसन भारीले समान 1-1 विकेट लिए। पहिला ब्याटिङ गरेको नेपाल 44 ओभर 3 बलमा 138 रनमा अल आउट भएको थियो। नेपालका लागि सोमपाल कामीले 38 र क्याप्टेन ज्ञानेन्द्र मल्लले 22 रन बनाएका थिए। पाकिस्तान सुपर लिग पीएसएल को ड्राफ्टमा 8 नेपाली क्रिकेटर परेका छन्। पीएसएलले सार्वजनिक गरेको सिल्भर समूहमा पूर्व कप्तान पारस खड्का सहित शरद बेसवाकर, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, रोहित पौडेल र सोमपाल कामी रहेका छन्। लेग स्पिनर सन्दीप लामिछाने भने यसअघि नै प्लाटिनम श्रेणीको ड्राफ्टमा परिसकेका छन्। नेपाल क्रिकेट संज्ञानले पठाएको सूचीबाट उनीहरूलाई ड्राफ्टमा राखिएको हो। संघले करण केसी, पवन सराफ र ललित नारायण राजवंशीको नाम पनि पठाएको थियो। इमर्जिङ लगायत अन्य श्रेणीको घोषणा हुनु अघि नै 8 नेपाली खेलाडी ड्राफ्टमा परेका हुन्। प्लाटिनम, डायमन्ड, गोल्ड र सिल्भर अन्तर्गत विदेशी र स्थानीय समूहको खेलाडीको सूची पीएलले सार्वजनिक गरिरहेको छ। पीएसएलको 5औं संस्करण सन् 2020 को फेब्रुअरी 22 देखि मार्च 22 सम्म आयोजना हुने तालिका छ। हस्ते नै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी बासु र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।